Hello guys, welcome back to my YouTube channel. Mero pyar pyar family, sabai jana mero YouTube family lai, mero desh bidesh ma herdai hunu bhayeko, mero pyar daju bhai lai, sabai mero didi baini, jo jo hununcha mero all family lai happy new year. Aaja pani ma feri dobara bhandai chu tapai lai happy new year haina, sabai jana ko jindagi afno khushi sangale bitos haina. Hami bata kehi bhul chuk bhayeko chha bhane tapai le herdai hamile kunai bela ma naramro shabda haru bolekaa chhau, testo naramro kura haru gareka chhau. Hamro family bata yadi kunai tapai le video herdai ta kunai asar pareka chhau bhane tesa bata ekdamai hami bhitra man bata sorry magchhau ra aba aajako naya video starting garna chahanchhau. Ra ani mero ekdam pyaro pyaro mero budi ekdamai ahile 2-4 din dekhi eta bhaisi jasto motaki chhe. Ke garum garum ma paint asti bhakhar silaera lyaeko dai purai paint ta tight bhayo bhanche aba yesko solution ma ke diu ki ta ghat ki ta tyo paint lai thulo bana bhanneko ho taba duitai nagarne are aba bhaisi jasto motaune are thikai cha motai rakhos aba yesko khai pani ta katro chha ni ta aba tyo chau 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 ke khanche mal ta alik din dekhi eta chhodi sakeko chu kinaki ma 2-4 din bimari bhaye ani yele chha ani ke chha khanche aaja naya naulo aaja ke chaina aaja mor lai lane ho mero bro lai अनि अब हाम्रो इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने देखि हाम्रो नयाँ सामान आउँदै छ नयाँ सामान के आउँदै छ भन्नुहुन्छ भने देखि चाहिँ हाम्रो के आउँदै छ कान्छी गोब्रो गोब्रो हिरो 11 हैन अहिलेको ब्ल्याक हाम्रो हिरो हिरो 11 ब्ल्याक चाहिँ अब हामी किन्दै छम त्यो समथिङ कति पर्छ त्यो नेटमा तपाईले हेर्नु हेरि हाल्नुहुन्छ त्यो र अनि एउटा मिडिया माइक के भन्दो रहेछ मलाई त एक्ज्याक्टली मैले त यो गोप्रो सब्रो त मलाई त्यति जानकारी पनि छैन मैले गोप्रोबाट भिडियो पनि बनाउँदिन मैले बनाउने भनेको आइफोन 13 प्रो म्याक्स बाट हो अब एक दुई दिन पछि हामी 14 मा पनि प्रवेश गर्दै छौ अलि पछि चाहिँ अब यो गोप्रोको काम सकेपछि गोप्रो ल्याइ सकेपछि अनि हामी 14 मा पनि प्रवेश गर्ने भनेको छ मलाई त पुरै खत्तम देखिएको छ होइन यस्तै हो अनि अब आजको भिडियो चाहिँ यस्तै नै बन्छ अनि अब लु लिएर आइज नि त म हिँड्दै जान्छु ल हेलमेट चाहिँ लाउनु नबिर्सिदि अनि अब अनि अर्को कुरा के छ भनेदेखि चाहिँ अनि सबैजनाले कमेन्ट गर्दै हुनुहुन्छ दाइ बिहेको भिडियो पार्ट 2 ल्याउनु न भनेर पार्ट 2 चाहिँ कस्तो छ भनेदेखि चाहिँ अलिकति लामो पनि छ र अनि अलिकति इन्ट्रेस्टिङ कुराहरू पनि छ होइन किन अड्केको उहाँ न हाम्रो कान्छी कस्तो नाटक गर्छ भने नि ए ल ल बिहेको पार्ट 1 मा चाहिँ हाम्रो के छ भनेदेखि सबै अब त्यो फ्यामिलीदेखि लिएर होइन अनि लास्टमा स्वयम्वरमा गएर सकिएको छ नि त हाम्रो बिहेको भिडियो अब यहाँदेखि उता चाहिँ हाम्रो बिहेको पार्ट 2 मा चाहिँ कस्तो आउँछ भनेदेखि सिन्दुर हालेको होइन घर घुमेको अनि टिका लगाइदिएको इन्ट्रेस्टिङ तरिकाको चाहिँ अब चाहिँ राम्रो छ होइन बिहेको अब चाहिँ खतरा छ झन् राम्रो छ त्यो कोठामा भन्दा अब बाहिर निस्केर चाहिँ अनि हामीले टिका लगाएकोदेखि लिएर होइन अब त्यो बेलामा चाहिँ कस्तो हुन्थ्यो भनेदेखि चाहिँ है नकरा न है एकछिन म बोल्दैछु नगर न अनि अब इन्ट्रेस्टिङ चाहिँ कस्तो छ भनेदेखि चाहिँ त्यो बेलाको चाहिँ अब हाम्रो सबैभन्दा हाइएस्ट रकम भनेको 100 रुपियाँ हो नि त सबैले टिका लगाएर 100 रुपियाँ दिएको छ हेर त्यो बेलामा हामीलाई बिहेमा बिहेमा हेर 100 रुपियाँ दिएको छ हेर कति 50 त्यो 12 वर्ष अगाडि हाम्रो ठुलो रकम भनेको 100 रुपियाँ रहेछ यार 100 रुपियाँ सबैले एभ्रिथिङ मैले त्यहाँ भिडियो हेरेको सबैले जस्ता जस्ता अब हुने खाने आएर पनि 100 रुपियाँ भनेपछि कान्छी 50 रुपियाँ हो 100 रुपियाँ त अझै धेर भयो 100 रुपियाँ पनि छ 100 रुपियाँ पनि छ 100 रुपियाँ छ 100 रुपियाँ छ कुनै कसै कसैले 100 रुपियाँ दिनु भएको छ प्रायः जस्तो चाहिँ खालि 50-50 मात्रै छ न नि त अनि त्यसरी दिनुभएको रहेछ अब यस्तो हो त्यो बेलामा भनेको चाहिँ अब जस्ट मैले 100 रुपियाँको कुरा चाहिँ किन निकालेको भने एउटा त्यो बेलामा चाहिँ 100 रुपियाँको नोट चाहिँ एकदमै ठुलो थियो क्या मलाई चाहिँ किन चेप्टाउनु जतिखेर तैँले मलाई यहाँ पेलेर आफू घटिसके यसले सानो पेल्छ साथीहरू मलाई बिहानदेखि बेलुकासम्म पेलेको पेलै गर्छ हेर आमा अनि उहाँ पछाडिबाट ठेले अरे अब मैले उसले अगाडि पछाडि सबैतिरबाट ठेल्दा केही हुँदैन मैले अलिकति पछाडिबाट ठेल्दा उसलाई उयो भयो गाह्रो भयो अब चाहिँ हामी दमकतिर जाँदैछौँ होइन आज चाहिँ अब हेर्न सक्नुहुन्छ पुरा शान्त म चाहिँ पछाडि शान्तमा बसेको छु यो चाहिँ अगाडि बसेको छु आनन्द छ फेरि कस्तो हावा चल्दैछ भने आनन्द शीतल छ आजको दिन फेरि त्यस्तो त्यो चिसो मौसम त्यस्तो धेरै छैन चिसो अनि भोलि चाहिँ खतरा भिडियो आउँदैछ है खतरा भिडियो आउँदैछ यदि मेरो काम सक्सेस भएछ भने चाहिँ पप्पालाई भिडियो आउँछ फेरि कि कसो यस बेबी डिम्याक्समा आइपुग्यौँ होइन डिम्याक्समा यहाँ चाहिँ गाडी पार्किङ गर्न मिल्छ नि त
यो उतापटी पार्किङ गर्न मिल्छ तर उ यसरी नै राख्नु पर्छ के अलिकति साइड गलत भयो भने चाहिँ यहाँ ट्राफिकले हान्दिहाल्छ अनि त्यही भएर अनि हाम्रो गाउँमा पनि एकदम यहाँनिर यसले राम्रोसँगले राखी चाहिँ ल स्याबस नानी तँलाई तँले यसरी नै गति पाउँदै गर्नु होइन यसले चाहिँ यसरी मिलाएर राखी चाहिँ अनि अब चाहिँ जानु पर्ने अनि तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के भन्छ नि यो घुम्ती छ नि यो घुम्तीदेखि उता पछाडि चाहिँ मेरो पुरानो पसल थियो क्या उतापट्टि होइन पहिलाको पसल थियो त्यो मैले डेकोरेसन गरेको अहिलेसम्म त्यत्तिकै छ अनि त्यही हो अहिले अब अहिले चाहिँ अब हामी बजारतिर जाँदैछौँ होइन अनि बजारतिर भन्दा पनि चोकतिर भनौँ न चोकमा चाहिँ आज कति बजार घुम्नु भनेर नि त अनि चोक जाँदैछौँ चोकमा चाहिँ के छ काम हाम्रो यसलाई चाहिन्छ हौ यसले मलाई जहिले कङ्गाल बनायो साथीहरू घरि जुत्ता भन्छ घरि के पट्टु भन्छ कस्तो कुराहरू चाहिएको तँलाई अनि अनि फर्मवाला खोज्छ जे पनि जुत्ता पनि फर्मवाला होइन भुवा भएको अहिले त यसो गर्ने होइन अनि यो कार चाहिँ कहिले किन्ने हो मैले थाहा छैन हेर्नु न यो कार किन्ने मेरो सोख छ तर कहिले पुरा हुन्छ मलाई पनि थाहा छैन होइन अब हामी यसले बाइक किन्ने अरे बाइक चढेर कुद्ने अरे म त हिँडेर कुद्छु म त झुन्डेर कुद्छु बाइकमा अनि यसले पछाडि हालेर कुदाउँछ अरे मेरो फेभरेट कलर चाहिँ रेड हो यो रेड हो होइन यो चाहिँ ब्ल्याक अरे ब्ल्याक कार त नकिन्ने हामी किन्यौँ भनेदेखि व्हाइट कार कि रेड कार किन्ने तर अब कहिले किनिन्छ थाहा छैन साथीहरू एउटा रहर मात्र हो एउटा जस्ट उयो भनेको त्यत्रो पैसा कहाँबाट हुन हाल्छ होइन हामी गरिब मान्छे छ राम्रो रहेछ त्यो किन्छ अब तँलाई किनिदिन्छु तँलाई जहिले मैले किनिदिनु पर्ने यसलाई मैले के स्कर्ट चाहियो अरे हो साथीहरू हिजो स्कर्टको कहानी तँलाई थाहा छैन के भयो तँलाई अनि यहाँ त यहाँ बुट पत्र कत्र आउँदो रहेछ यहाँ त आमा यत्रो बुट अनि यसले त मान्छे छेक्छ त दाजु यो बुटले त हेर्नु नि यहाँ बुट आमा कत्रो बुट हो यो त बाफ्रे बाफ्रे यो त अनि अस्ति वर्ल्ड कप जाँदाखेरि तैँले किन्नु पर्थ्यो यो बुट तँलाई किनिदिनु नभन्न हौ यस्तो यत्रो पैसा छैन अरे मसँग त दामी दामी जुत्ता कति पर्छ दाजु 3200 3200 त होस् 3200 सानो हुन्छ 3200 बाफ्रे दाजु 3200 कतिवटा हात्ती हुन्छ पानी छैन दाजु 3200 कसरी खिन्नु यसले 3200 बाफ्रे हेट हिँड म जान्छु 3200 त होस् यो जुत्ता चाहियो अरे हो मेरो साथ कान्छीलाई तर 3200 आम्मा 3200 कताबाट ढल्नु है कस्तो तर यो चाहिँ बबाल जुत्ता है साथीहरू एकदम राम्रो छ यो हाम्रो दाइकोमा आउनु होइन सबैजनाले किन्नु अनि यो हाम्रो कान्छीले किनिसे भनेदेखि चाहिँ अनि बबालै हुन्छ होइन तैँले त अस्ति घुँडा घुँडा किनेको पनि जुत्तालाई किनेको छैन अनि तर यो चाहिँ अहिले अब हामी किन्न सक्दैनौँ होइन यत्रो महँगो 3200 पछि आयो म सक्दिनँ यत्रो जुत्ता किन्न होइन साथीहरू तर जुत्ता चाहिँ बबालै हो राम्रो होइन यति राम्रो जुत्ता लाग्यो मलाई होइन त्यसैको जोडी हो फेरि जाडोको अलिकति सानो चप्पल किन्यौँ अनि यो जुत्ता चाहिँ अब अहिले म सक्दिनँ किन्नलाई अनि यहाँ आउनु यहाँ जुत्ता चाहिँ बबाल छ यहाँ दाजु हुनुहुन्छ दाजुले मिलाएर दिइहाल्नुहुन्छ होइन दाजु के अरे दाजुको न्यू बाटिका सुसेन्टर ए ल दमकमा हो अनि यहाँ जुत्ता म फेरि देखाइदिन्छु यो जुत्ता किन्न मन लाग्यो भने आइहाल्नु कमेन्ट बक्समा कमेन्ट गरिहाल्नु होइन एकदम छुटसँगले हो नि कति पर्सेन्ट छुट दाजु 15% छुट 15% ल हाम्रो नाम लिनु भयो भने 16% ल यही हो यसले किन्न आँटेको बाइक त्यही हो के भन्न भने यहाँ रेकर्ड गर्दैछु है म त रेकर्ड गर्दैछु है यसले बोलेको पनि यहाँ चाहिँ अब हाम्रो दमकै यस्तो छ दमक आज दमक के इम्पोर्टेन्ट भन्न आँटेको थियो यसले इम्पोर्टेन्ट भन्न आँटेको थियो यसले यो बन्द गर कि यसले मलाई डाडी हाल्छ साथीहरू म बन्द गर्दिनँ अरे यार कत्रो टिटिट पारेको अब छोरोको लागि जुत्ता खोज्न दाजु यति ग्याङ गुरुङ आउँदैछ आवाज होइन मकै खान्छेस म त खाँदिनँ पखाला चल्नु छैन मलाई त हिजो अस्ति भर्खर दुई चार दिन पखाला चलेर
हामी चाहिँ बजार बजार पुग्दै छौ ए तेरीका कट नै कट कट नै कट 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 ए भाग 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 छिटो छिटो भाग कुन हुँदैन के हैट कुन हो कुन कहाँबाट किन्नु हो भाग यताबाट नाङ्गुमा यहीबाट यहाँबाट नाङ्ग ओ छोड तेरो अहिले नाग्दाखेरि पेन्ट च्यातियो भने बेकार लफडा लाग्छ अहिले फोर त हुन्छ त अनि राम्रो त कहाँ हुन्छ त तेरो चाहिँ कुन चाहिँ सफा छ र तेरो चाक पछाडिको सबै फोरै त छ नि होइन साथीहरू धुलै धुलो छ अरे अनि अर्को कुरो अब हाम्रो गोब्रो किन्ने प्लान चाहिँ के भयो भनेदेखि चाहिँ अब दमकमा त गोब्रो पाउँदैन नि त कि जेट्टा मोठ कि इटरी कि काठमाडौँ यति तिन ठाउँ अनि कि त अब मगाउनु पर्छ हामीले अब नमगाउने हामी इटरी जाने र इटरीमा किन्ने होइन हाम्रो प्लान चाहिँ इटरीमा छ अनि यहाँनेरि चाहिँ अब आइसको लागि चाहिँ त्यो जाडोको लागि जुत्ता सानो होइन यहाँ छैन यस्तो जुत्ता है अनि हामी चाहिँ यतातिर नयाँ ठाउँ हो नि त यो चाहिँ यतापट्टि नयाँ ठाउँ त के होइन पुरानो हाम्रो लागि चाहिँ त देखाएको थिएन साथीहरू यहाँनेरि चाहिँ यहाँ जुत्ता अब हेर्दैछौँ अलि लामो छ हौ हाम्रो आइसको खुट्टा चाहिँ अलि लामो छ अलिकति ठुलो हेर्नु न ल भएन भने फेरि ल्याएर चेन्ज गरेर भयो त अर्को लाँदा हुन्छ त किन टेन्सन टाढा छैन त अनि आइसको खुट्टा चाहिँ लामो सिलिक्क पलेको राम्रो छ क्या अनि त्यही भएर मच्चा लाएर लाउँदा ठोकिन्छ कि भन्ने कुरा हो तर जाडोमा केही हुन्छ तन्किन्छ नि त यो तन्किँदैन अलिअलि अरे मैले दिनुपर्ने पैसा यसले मलाई डुबायो साथीहरू आज म त अघि भनेको नि क्यामेरा अफ गर्नै हुँदैन क्या अन्त अनि ल साथीहरू यसको पैसा तिरेर अनि म कन्ट्याक्टमा आउँछ है ल साथीहरू अब हामीले त्यो एउटा दुइटा राम्रो राम्रो जुत्ता पनि किन्यौँ राम्रो राम्रो जुत्ता त के किन्यौँ घरमा त्यो यसो भान्सा कोठा आउँदै भित्र आउँदै भित्र बाहिर गर्नको लागि किन्या हो अनि यस्तै हो अब त्योमा त्यो जुत्ता पसलको दाइ चाहिँ अब हामीले पहिले नै मैले चिनेको थिएँ होइन अरू के छ तेरो अब हामी कहाँ जान्छौँ मलाई यसलाई कहीँ नलाने यसले जहिले म भोलिदेखि हिँड्दिनँ है तँसँग यसरी बजार बजारमा जहिले स्कर्ट खोजे स्कर्ट त खोज्न स्कर्ट कहाँ छ लु यहाँ कहाँ छ स्कर्ट लु यसलाई स्कर्ट चाहियो अरे यसलाई के चाहिन्छ चाहिन्छ जहिले दिमाग थियो यसो म यसलाई पाल्न सकिनँ हौ बुवा मैले यसलाई पाल्न सकिनँ खालि बुवालाई भनिदिएको नि त पछाडि हो नि त यसलाई पाल्नै सकिनँ मैले साह्रो दुःख दिएँ यसले बुवालाई भनेको नि बुवाले केही आइडिया दिनुहुन्छ कि भनेर नि दिनुहुन्छ नि अब अनि सही हो म के त एक्लै दार्छु म के नखाने भोक लागेको छैन आज मकै खायो भने भोलि बिहानदेखि कुदै गर्छ यो जाडोमा तर जाडा मकै चाहिँ मिठो हुन्छ नि फेरि मजाले चपारा खानुपर्छ है फेरि मकै चाहिँ फेरि हल्का फल्का चपारा खायो भने चाहिँ पेट गुडुगुडु पार्छ हिँड्न अनि सोध्न सोध्नैमा त के छ हौ आखेरि पैसा लाग्दैन सोध्नलाई होइन ल यहीँ सोध्न त यहीँ लेदरको स्कर्ट चाहियो अरे यसलाई छैन यसले कहीँ भेटिन गाह्रो छ कटराइसको छ अरे ल लेदरको स्कर्ट छ भएन भने आज तपाईँ छैन यो कहीँ पनि छैन हेर्नु होला ल साथीहरू हाम्रो कान्छीले त्यो स्कर्ट भेटिनँ अरे अब यो स्कर्ट सुस्कर्ट भनेको चाहिँ अब यसलाई लगेर टेलर्समा लगेर नाप्नु पारेर कट्टीको यत्रो यत्रो साइज सिलाइदिनु पर्छ अब यसले स्कर्टले जिन्दगी बिगार्ने हो मेरो स्कर्ट यसले खोजेको स्कर्ट चाहिँ त्यो अहिले जुत्ता जत्रै लामो छ ठ्याक्कै एक भित्ताको पनि छैन नाप्नु भने एक भित्ताको ठ्याक्कै हो नि अनि होइन त अनि हो नि यहाँ पनि छैन होला चाहिँ फाइनली यो पेन्ट भेट्यो यसलाई काटेर स्कर्ट बनाउनु पर्यो भनेको अब हुँदैन काटे मिलिहाल्छ नि त अनि यत्रो यत्रो हुन्छ यति यति काटिदिउँ न यसलाई यति यति काटिदिउँ त्यसलाई सिलाउला नि दुइटालाई काटेर फेरि होइन हुन्छ त अब यसको अब स्कर्ट नभेटेपछि त के गर्नु त अब पेन्ट किन्ने जिन्सको ए के अरे लेदरको अनि त्यसलाई काट्ने अनि उयो गर्ने यसले फेरि घुमाइ त्यहाँ पनि नयाँ खुलेको रहेछ त हेर मलाई थाहा छैन त अब यसले लुगा दोकान चाहिँ सबै सोध्दै हिँड्दैछ यसले आज स्कर्ट नभेटी स्कर्ट कहीँ पाउनु भएछ भने कमेन्ट बक्समा हालिदिनु होइन कमेन्ट बक्समा जिमे ट्याक्क अनि त्यही एउटा किन्नु कि कसो हामी चाहिँ हिँड्दैछौँ अहिले होइन
अनि अब यस्तै छ अनि आमाहरु चाहिँ हाँस्दै हुनुहुन्छ आमा कति राम्रो हुनुहुन्छ आमा सँग भेट भयो हैन आमाले चाहिँ आमा चाहिँ हाम्रो आमा है फेरि हाम्रो मुवाको आमा अनि डर लाग्छ ए नफेल नफेल मेरो हजुरआमालाई नफेल मेरो हजुरआमालाई नफेल उहाँ हेर्नु है सबै जना यो चाहिँ हाम्रै हो है यो चाहिँ हाम्रो हजुरआमाको भन्नुमा हाम्रो त के हुनु हाम्रो मामली भन्नुमा कहिले पनि सक्छ आमा एक वर्ष लाग्छ हत्तेरिका अनि अब हामी आउँदैछौँ यहाँ हाम्रो आन्टी आन्टी के छ नमस्ते भनिदिनु न यहाँ हामी भिडियोमा छौँ नि त हाम्रो आन्टीको पसल है यो चाहिँ अनि हाम्रो भिडियो चाहिँ अहिले हेर्नुहुन्छ हजुरआमा हिँड्ने क्रममा हजुरआमासँग भेट भयो होइन हजुरआमासँग एकछिन चिस्किम हेरौँ रमायौँ अनि अब हजुरआमासँग नचिस्किम पनि मजै आउँदैन क्या आमाहरू हो नि त आमाहरूसँग यसो रमायो खुसी भयो भने आमाहरू पनि खुसी बन्नुहुन्छ नि त अनि उहाँहरूलाई खुसी राख्यो भने हामी पनि खुसी हुन्छौँ क्या अनि त्यही भएर आमाहरूसँग यसो होइन यसो माइलोसँगले कुराकानी गऱ्यो दुःख सुखका कुरा पनि गऱ्यो अनि होइन अनि यसले झन्डै आमालाई ठेली त्यस्तो गर्नु हुँदैन आमालाई जिस्काएको है हामीले चाहिँ अनि यस्तै रमाइलो गऱ्यो अब यहाँ चाहिँ अब हामीले के गर्ने अरे कान्छी त यहाँ ठेरिङ गर्नुपर्नेछ अब ठेरिङ गरेर चाहिँ अनि हामी निस्किन्छौँ है होइन त्यसले ठेरिङ गर्न भनेर पसेकी थिए आज चाहिँ यहाँ बन्द रहेछ भन्दा नि एकजना सिस्टर चाहिँ मेडिकल जानुभएको छ अरे अर्को सिस्टर चाहिँ छुट्टीमा हुनुहुन्छ अरे अनि उहाँ उसले गरिरहने सिस्टरसँगै ऊ गर्छ अरे त उयाँबाट के लाने भनेको होइन छैन गएको अघि ए उयाँबाट एउटा सा लाने भन्दै थिएँ ल यसो गर्नु बजारमा किन उयो कता किनौँ न त ल जाउँ अहिलेलाई चाहिँ अब निस्केको अब हामी होइन अब चोक जा ए चोक होइन अब हामी घर जान्छौँ होइन बस पार्कमा ए अँ ल अब हामी जान्छौँ है कन्टिन्यू भ्लग हेर्दै जानुहोस् है चाबी त त्यहीँ छ त हो मलाई देखेछ चाबी हेर्छु ल ए मैसँग छ बिस्कुट किन्नलाई आएको छु होइन चियासँग खानुको लागि यो क्रिम नभएको डुनट मलाई थाहा भएन एउटा बिस्कुट लिन्छु होइन अनि मलाई एउटा सामान चाहिएको थियो त्यो खोज्छु भेटायो भने लिएर जान्छु अब भेटेन भने नि त्यतिकै जान्छु होइन महँगो हुन्छ त्यो बोक्नु गर्नु यहाँभित्र त यत्रो लुगा लागेछु होइन होला नि त होइन गर्मी चाहिँ छ गर्मी ल ल अब हामी निस्केको यहाँबाट होइन अब चाहिँ अब हामी घर फर्किन्छौँ यहाँबाट होइन साथीहरू ल साथीहरू आज भिडियो हेरिहाल्नु होला रमाइलो पनि भयो होला अनि एकछिन अब हामी घुम्यौँ बजार घुम्यौँ मऱ्यौँ अनि आयौँ आउँदाखेरि अलिकति रात पनि परो अनि हाम्रो अरू प्राइभेसी काम पनि थियो त्यो प्राइभेसी चाहिँ भिडियोमा देखेनौँ अनि आजको भिडियो चाहिँ यति नै भयो अनि इन्जोय गर्नुभयो होला आजको भिडियो र आजको भिडियोमा मरिमरि हाँस्नु पनि भयो होला आयो आजको भिडियो यति नै गर्छु होइन आज छोरे नै भयो अनि अब नेक्स्ट ब्लग चाहिँ अब भोलि आउँछ भोलि नेक्स्ट ब्लग चाहिँ हेर्न नबिर्सिनु होला भोलि डेन्जर खतरा ब्लग लिएर आउँदैछु अनि अहिले चाहिँ अब बाई बाई होइन देश विदेशबाट हेर्दै हुनुहुन्छ भने बाई बाई सबैजनालाई मेरो प्यारो साथीहरूलाई बाई बाई।